त्यसले गर्दाखेरि मेरो त उमेर पुग्यो, मैले जान सकेँ, मैले त चाहिँ नि होइन डिग्री हासिल गर्न सकेँ, यति पढिसकेँ भन्ने कुरा होइन. एभ्री मोमेन्ट प्रत्येक पल हामीले सिकिने राखेका हुनुपर्छ. तिमीहरू उयो छ, कामै गर्नु नसक्ने छ, बोकेर आएको छौँ आज हामी. केही कुरा पढ्नु पाएको छैन, कति बिजोग छ त्यहाँ, कसरी हो त्यहाँ तपाईँहरू त्यहाँ त्यहाँसम्म पुग्न सक्नु, त्यस्तो इच्छा हुन्छ भनेपछि तपाईँको भनाइ छ. वडाले पनि सुनेन, मेयरले पनि सुनेन भन्ने कुरा हो. यस्तो कुरामा त कसरी चासै छैन, किनभने हामीलाई ठिक छ, हामी जरा हो नगर. दर्शकबिन, यतिखेर हामी धरानको महानगरपालिकामा छौँ र आज चाहिँ टियालोको विशेष भेला छ. दर्शकबिन, यतिखेर जुन टियालोका अध्यक्षहरू सम्पूर्ण भेला हुनुभएको छ टोल विकास संस्थाका, र कार्यक्रम सुरु हुनु आँटेको छ. दर्शकबिन, यसरी सबैजनाको भेला यस तातो घाममा विभिन्न वडाबाट चाहिँ पालु भएका सम्पूर्ण टोल लेभल अर्गनाइजेसन टियालोका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैमा कार्यक्रम केही समय ढिलो भएकोमा क्षमा माग्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. नमस्कार, म बेलप्रसाद सापकोटा. आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ धरानको महानगरपालिकाका नगर प्रमुख आदरणीय हर्षराज राईजीलाई चाहिँ म हार्दिक अनुरोध गर्छु. त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि धरानको महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय रमेश राईजीलाई म हार्दिक अनुरोध गर्छु. त्यसै गरी आतिथ्यता ग्रहण गर्ने क्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि चाहिँ धरानको महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हाम्रो सम्मुख पाण्डे सरलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्छु. त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्कुल अफ पब्लिक हेल्थ एन्ड कम्युनिटी मेडिसिनका डाक्टर आदरणीय विजय कुमार खनाल सरलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि. त्यसै गरी आतिथ्यता ग्रहण गर्न हुनका लागि फेयर मेड नेपालका प्रदेश प्रमुख आदरणीय डम्बर सिंह गुरुङ सरलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु. त्यसै गरी आतिथ्यता ग्रहण गर्नु हुनका लागि पूर्ण हाम्रो महाशाखा स्वास्थ्य महाशाखा प्रमुखलाई सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. एउटा टोल र नगरलाई जोड्नका लागि चाहिँ दिनरात खटिरहनुभएका, अहिले पनि विभिन्न वडाबाट चाहिँ तातो घामसँग सङ्घर्ष गर्दै यहाँ उपस्थित हुनुभएका तपाईँ सबै टोलवासी टियालोका प्रमुख तथा प्रतिनिधिहरू सबैलाई यता स्थानमा आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु. त्यसै गरी तपाईँहरूको आवाज हाम्रो आवाजलाई चाहिँ विभिन्न सञ्चार माध्यमबाट चाहिँ प्रस्तुत गरिरहनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु. यसै बिचमा यहाँहरू तातो घाम पर्खेर बसिरहनु भएको छ, यहाँहरूलाई केही ढिलो भएको छ, मैले अघि भनिसकेँ हामी चाहिँ यहाँहरूलाई ढिलो भएकोमा केही क्षमा प्रार्थी पनि छौँ. सँगै यहाँहरूलाई चाहिँ यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि चाहिँ म धरानको महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सम्मुख पाण्डेसालाई म हार्दिक अनुरोध गर्छु. आदरणीय सेवाको महानगरपालिकाका प्रमुख ग्राजलाई, आदरणीय धरानको महान
Dari
हामीले चाहिँ खासमा आज तपाईहरुलाई यहाँ बोलाउनुको कारण चाहिँ प्रधानभरि टेन्टको पहिलेर मान्छेले आमाको बाकै लक्को खासमा चाहिँ हुन आँटेको के हो के गर्नुपर्ने नीति छ हाम्रा चाहिँ स्वास्थ्यसँग सम्बन्धित विज्ञहरुको पनि सल्लाहहरू लिऊ त्यस पछाडि हामी तपाईले टोल टोलमा हाम्रो चाहिँ चोकमा घर घरमा चाहिँ एउटा सबै मिलेर एउटा बृहत अभियान यो डेङ्गु विरुद्धको अभियान छेडौँ भन्ने मूल उद्देश्यले त्यो अन्तर्क्रिया गर्नको लागि त्यो सल्लाह सुझावहरू त्यो खालको चाहिँ निर्देशनहरू होइन आदान प्रदान गर्नको लागि चाहिँ हामी यहाँ बोलाएका छौँ हाम्रा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि डक्टर साथ रहनु भएको छ यहीसँग सम्बन्धित फेयर मेडिसिन भन्ने एउटा संस्था सँग आबद्ध सरनेमहरू पनि आउनुभएको छ उहाँहरूको कुरा विशेष हामी सुन्दैछौँ र खासमा म अहिले नै भरे लास्टमा बोल्नु पर्थ्यो खासमा चाहिँ र अहिले बोल्नुको कारण चाहिँ खासमा हामी भेला भएको चाहिँ किन हो त भनेर अहिले फेरि एकछिन प्रश्न आउन सक्छ होला भनेर यहाँलाई मैले स्पष्ट पार्नको लागि पहिला नै मैले बोल्न चाहन्छु अलिकति एउटा अब यो टोल विकासमा चाहिँ यहाँहरू सक्रिय हुनुहुन्छ खासमा यो नगरपालिकाको मुख्य जरा भनेर तपाईँहरूले है तपाईँहरूले काम गरिदिनु भयो कुनै पनि अभियान कुनै पनि बजेटको कुरा कुनै पनि होइन जेसुकै होस् नगरपालिकाले ल्याएको नीतिका कार्यक्रमलाई फिल्डमा पक्का गुणस्तरीय तरिकाले है र समयमा त्यसलाई सुसम्पन्न गर्ने गराउने भूमिका मुख्य भूमिका तपाईँहरूको जसरी एउटा वृक्षको त्यो रुख देखिन्छ माथि चाहिँ देखिन्छ ठुलो तर त्यसको जरा हुन्छ जरा कहिले पनि देखिँदैन है यो नगरपालिकाकै यो धरानको महानगरपालिकाको जराहरू जस्तो लाग्छ र त्यो जराको भूमिकामा यहाँहरू रहनुपर्छ भन्ने मेरो सधैँ सधैँ सुझाव रहन्छ र आशा र विश्वास पनि लिएको छु यहाँहरूको गरिरहेको तपाईँहरूबाट नै है पब्लिकबाट उठाएको कर बाटो बनेको बजेट कसरी कार्यान्वयन भइराखेको छ होइन सही तरिकाले भएको छ कि छैन त भन्ने कुरा चाहिँ यहाँ हामीले मात्रै मैले मात्रै हेरेर मन्दिरज्यूले मात्रै हेरेर वडा लक्ष्मीज्यूहरूले मात्रै हेरेर हुँदैन त्यसलाई पक्का तपाईँको गुणस्तरीय काम गरेको छ कि छैन समयमा काम भएको छ कि छैन अनियमितता भएको छ कि छैन त्यहाँनिर ढिला सुस्ती के को अवस्था के छ त्यो कुराको चाहिँ चेक जाँच तपाईँले गर्नुपर्छ यो त भयो विकासका बजेटका कुराहरू भयो अब यी अभियानका कुराहरूमा पनि यहाँको ठुलो सहयोग चाहिन्छ तपाईँहरूको सहयोग बिना कुनै पनि के अरे अभियान पूर्ण रूपमा सफल हुन्छ जस्तो मलाई लागेको छ धरानमा म निर्वाचित भएर आएर धेरैवटा अभियान चलाइरहेको छ ती अभियानहरूमा केही टिएलहरू आउनुहुन्छ तर धेरैजसो आउनुहुन्न खोइ किन आउनुहुन्न त्यो चाहिँ मैले सोधिनँ पनि खोइ किन आउनुहुन्न मैले गर्ने कुराहरू भनेको मेरो व्यक्तिगत घर बनाउने कुरा होइन मैले जे जति बिरुवा रोप्छु त्यो सबै नगरलाई छोडेर जान्छु म सदा घरको लागि मेयर बनेर आएको होइन कतिले चाहिँ त्यस्तो सोच्दो रहेछ त्यो होइन है फेरि चुनाव हुन्छ त फेरि अर्को मेयर आउँछ होला है यो मैले यत्रो ठुलो श्रमदान तपाईँको चाहिँ विश्व जगतबाट चाहिँ हामीलाई सम्मानपत्रसम्म मिल्यो है यत्रो ठुलो श्रमदान अभियान गरिरहँदाखेरि यहाँको साथ सहयोग कतिको छ कतिको छैन त्यो अब तपाईँहरू आफूले हातमा समीक्षा गर्नुपर्छ अहिले हामी बिरुवा रोप्दैछौँ 25 लाख बिरुवा रोप्ने भनेर हिँडिरहेको छ त्यसमा यहाँहरू आउनुभएको कति छ कति छैन किन आउनु भएन त्यो चाहिँ आफूले आफूले समीक्षा गर्नुपर्छ भन्ने पनि मलाई लाग्दछ यहाँहरू सबैजनाको सहभागिता हुनुपर्छ तपाईँको योगदान हुनुपर्छ त्यो नगर बनाउने कुरा हो यो हल्का सामसाङ भन्नेमा व्यक्ति होइन है यो चाहिँ नगरको नेतृत्व हो भन्ने व्यक्ति चाहिँ हो खासमा म यहाँहरूको त्यो खालको बुझाइको लागि पनि अलिकति होइन मेरो सानो एउटा मनको गुनासो जस्तो टिएलओप्रति छ है तपाईँहरूप्रति अलिकति सानो मेरो गुनासो छ मास सहभागिता हुँदैन क्या तपाईँहरूले जबसम्म कोल गर्नुहुन्न नि कुनै पनि कुरा कुनै पनि तपाईँको बजेटको कुरा होस् या बजेट बिनाको श्रमदानको कुरा अथवा सामाजिक अभियानको कुरा होस् ती कुराहरू चाहिँ तपाईँको सफल हुन सक्दैन यहाँ त्यसलाई ओन गर्नुपर्छ मैले बनाएका पानीका ट्याङ्कीहरू चाहिँ मैले लगेर जाने हो यही छोडेर जान्छ
Kita mau
पनि भन्छौं अस्ति पञ्जार जस्तै हो र यो भन्दा अगाडि 2019 मा पनि जुन बेला महामारी भयो त्यति बेला चाहिँ त्यो कन्ट्रोल गर्नको लागि चाहिँ त्यति बेला पनि टियलोकै परिचालन गरिएको थियो किनभने त्यहाँ प्रत्येक उसमा चाहिँ गाउँ उसमा वडा वडामा घर घरमा आफै गएर या स्वास्थ्यको प्रतिनिधि होस् या नगरपालिकाको नगरपिता होस् या अरू मान्छे होस् त्यो उहाँहरू मात्र गएर चाहिँ सम्भव हुँदैन त्यो भएर र अर्को कुरा भनेको यो डेङ्गुको बारेमा विशेष बुझ्नुपर्ने कुरा भनेको अघि मेयरले भन्नुभयो लामखुट्टे यो लाम डेङ्गु भनेकै एउटा कीटजन्य सरुवा रोग हो तर सरुवा रोग भनिरहँदाखेरि फेरि एउटा डेङ्गु लागेको मान्छेबाट अर्को डेङ्गु लागेको मान्छेलाई सर्ने चाहिँ होइन त्यो डेङ्गु लागेको मान्छेलाई त्यो लामखुट्टेले टोकेर त्यो लामखुट्टे आफू सङ्क्रमित भएपछि त्यसले नयाँ रोग नलागेको मान्छेलाई टोक्यो भने अनि मात्र सर्छ र त्यो लामखुट्टे चाहिँ जेनरली एउटा उसमा चाहिँ अब एउटा अन्डाबाट चाहिँ वयस हुनलाई लगभग 10 दिनको टाइम चाहिँ लाग्छ कि फुलबाट चाहिँ ऊ पुरा एडल्ट म्याच्योर हुनको लागि भनेपछि त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो घर वरपर सरसफाइ गर्दाखेरि कम्तीमा 5 देखि 7 दिनभित्र चाहिँ एकचोटि आज गर्नु हो भनेपछि अब दिनहुँ गएर फेरि गर्न सम्भव पनि हुँदैन तर त्यही भएर 5 देखि 7 दिनभित्र चाहिँ तपाईँले रेगुलर रूपमा कहाँ पानी जमेको छ कहाँ चाहिँ फोहोर छ कहाँ झाडीहरू छ कहाँ चाहिँ पानी जम्न सक्ने अवस्था छ किनभने अहिले बर्सात मनसुन सक्रिय छ मनसुनमा पनि धरानको पाटोमा कस्तो भने भारेर अघि एकछिन पानी पर्यो अनि त्यसपछि चाहिँ यो त्यसपछि अहिले अब पानी पिदो भयो रोकियो अब यसपछि अब 2-3 दिनसम्म पानी पर्दैन त्यो पानी जमिरहन्छ अनि पानी जहाँ चाहिँ यदि तपाईँहरूले याद गर्नुभयो टायर प्लास्टिकका उहरू ट्याङ्की माथि नछोपेको ट्याङ्कीहरू भयो अब रेफ्रिजरेटरको भयो यहाँ धरानमा गमला बनाउनेहरू त्यो बाटोमा चाहिँ देखिन्छ गमला या कुनै त्यो अब त्यो ढलान गरेर गर्ने त्यो सर्टेन सामग्रीहरू बनाउने जहाँ चाहिँ पानी परेर पानी चाहिँ स्वच्छ सङ्लो पानी रहन्छ त्यस्तो सङ्लो पानीमा चाहिँ यो एडिज डेङ्गुको चाहिँ डेङ्गु सार्ने लामखुट्टे जुन चाहिँ एडिज एजिप्टाई र एडिज अल्बोपिक्टस भनेर दुई प्रजातिको र योभन्दा अगाडि 2019 चाहिँ गर्दाखेरि त्यति बेला चाहिँ माथिबाट केन्द्रबाट आएर टिमले चाहिँ त्यो भेक्टर बर्नबाट सर्वे गर्दाखेरि धरानमा चाहिँ एडिज एजिप्टाई र अल्बोपिक्टस दुवै नामको प्रजातिको लामखुट्टे छ यहाँ भनेर भेटिएको तथ्य पनि अलरेडी प्रमाणित भइसकेको छ र त्यो लामखुट्टेलाई चाहिँ हामीले टाइगर मस्किटो भन्छौँ किन भन्दाखेरि यदि तपाईँ हामीले पनि त्यो लामखुट्टेलाई 2-3 चोटि अलि माइन्युटली हेऱ्यौँ भने त्यसमा चाहिँ बाघको टाटा जस्तो चाहिँ अरू त्यो टाटो देखिन्छ के त्यो लामखुट्टेलाई यसो हेरेपछि प्रष्ट रूपमा सजिलै चिन्न सकिन्छ र पानी जमेको ठाउँमा पनि यदि तपाईँले अलिकति डार्क छ भने त्यहाँ यसो लाइट ल्याउनुभयो ऊ गर्नुभयो भने त्यसलाई अलिकति चलाउनु भयो भने त्यहाँ केही हल्लिएको त्यो चेपाकाँडा गडेउला जस्तो हल्लिएको जस्तो यसो गरेको लाइट जाँदा सर्वर तल जाने जस्तो भनेपछि त्यहाँ कतै न कतै त्यो लामखुट्टेको लार्भाहरू हुन्छ त्यस्तोमा त्यस्तोहरू पानी देख्नुभयो भने चाहिँ तपाईँहरूले घोप्ट्याउने या राख्नै पऱ्यो जुन चाहिँ अरू केही कामकाजको लागि युज गर्नुभएको छ नि त्यसमा अब तपाईँहरूले मट्टी तेल भयो या मोबिल भयो या के यस्तो ब्लिचिङ पाउडरहरू छरिदिनु ताकि त्यो पानीमा चाहिँ लामखुट्टेले चाहिँ आफ्नो फुल पार्ने अन्डा उगर्ने चाहिँ फेभरेबल त्यो ठाउँ चाहिँ नहोस् र त्यसमा लामखुट्टेको वृद्धि विकास रोकियोस् के किनभने उसको एउटा साइकल भनेको 10 दिनको हो तर हामीले प्रत्येक 5 देखि 7 दिनमा चाहिँ हामीले सरसफाइ गऱ्यौँ भने चाहिँ त्यो जुन लामखुट्टे बन्ने क्रम छ नि त्यो रोकिन्छ के एउटा उसमा र यो चाहिँ आफूले चाहिँ आफ्नो घरमा छरछिमेकमा र जहाँ चाहिँ अब यो अब धरानमा त्यो वर्कसपहरू जहाँ गाडीका टायरहरू बनाउने मोटरसाइकल ग्यारेजहरू भयो जहाँ चाहिँ त्यो गमला ढलान गर्ने ठाउँहरू फोहोर फाल्ने ठाउँहरू झाडीहरू अनि अब घरको छत माथि अनि अब त्यो चौरहरूमा नालाहरूमा जहाँ चाहिँ अनयुजुअल ठाउँ जहाँ चाहिँ हामीले जेनरली ध्यान दिँदैनौँ त्यस्ता ठाउँहरूमा पनि फोहोर फालेको गरेको छ भने चाहिँ त्यस्तो ठाउँमा यदि प्लास्टिक जमिरहेको पानी भेटायो भने चाहिँ त्यसमा चाहिँ लामखुट्टे हुर्किन सक्छ यो अब 2019 चाहिँ मेरो अनुभवले के भन्छ भने त्यति बेला धरानमा त्यो कोका कोलाको बोतल थियो बिर्को छ नि त्यो बिर्कोमा पनि त्यहाँनिर चाहिँ लार्भा एउटा दुईवटा लार्भा भेटेको भनेपछि यो सबैको उचाइ के भने त्यो कोका कोला पिउने भने हामीले नै हो
प्लास्टिक युज गर्ने भनेको हामीले नै हो अनि के रे आजकल अब यो बढ्दो शहरीकरण सँगै चाहिँ हाम्रो प्लास्टिक जन्य पदार्थको युज चाहिँ उपभोग नै धेरै छ हामी जेमा पनि प्लास्टिक युज चाहिँ गर्छौँ तर त्यसको प्रोपर डिस्पोज चाहिँ हामी गर्दैनौँ त्यसले गर्दाखेरि अब त्यसको कारणले त्यसको असर चाहिँ हामीलाई नै पर्छ के त्यही भएर अब यो आफ्नो व्यवहारमा अब यो व्यवहारमा भन्दाखेरि चाहिँ अब कुनै पर्टिकुलर चाहिँ कि हामी सबैले इन्डिभिजुअल म स्वयं पनि हजुरहरू स्वयं पनि आफ्नो पनि व्यवहारमा परिवर्तन ल्याउनु पर्यो सरसफाइ पानी जम्ने ठाउँहरू कहाँ छ भनेर किनभने अब यो टिएलओ भनेर चाहिँ एउटा धेरै ठुलो जनशक्ति हो जसले चाहिँ चाह्यो भने साँच्चीकै अब आजको भोलि नै चाहिँ होइन तर अबको साँच्चीकै इफेक्टिभली काम गर्यो भने चाहिँ नि त्यो अबको कम्तीमा 10 देखि 12 दिनपछि चाहिँ यो रिजल्ट देखिन थाल्छ के त्यसपछि केसहरू चाहिँ बिस्तारै कम हुन थाल्छ किनभने एकचोटि टोकिसकेपछि पछि चाहिँ पहिलो लक्षण देखिने जुन इन्क्युबेसन पिरियड भन्छ सङ्क्रमण काल भनेको त्यो नै जेनरली चाहिँ 7-8 दिन लगभग 3 देखि 4 दिनमा देखिन्छ होइन भने म्याक्सिमम 10-11 दिनसम्ममा देखिसक्छ के त्यो भएर भनेपछि कम्तीमा त्यो एकचोटि रोग लागिसकेको टोकिसकेको मान्छेलाई चाहिँ रोगको लक्षण देखिरहेको 2 हप्ता जति चाहिँ त्यसपछि चाहिँ हामीले लामखुट्टेको वृद्धि विकासलाई चाहिँ रोक्न सक्यौँ सरसफाइ र यसको मेन चाहिँ उपचार भनेको यो डेङ्गुको चाहिँ कुनै विशेष जस्तो अरू रोगहरूमा चाहिँ भ्याक्सिन लगाएर भयो या कुनै पर्टिकुलर औषधि खाएर हुन्छ भने यसको डेङ्गुकोमा चाहिँ कुनै विशेष प्रकारको उपचार छैन यसको चाहिँ मान्छे पिच्छेको लक्षण अनुसारको उपचार गर्ने हो कसैलाई टाउको दुख्ने ज्वरो आउन सक्छ कसैलाई डेङ्गु लागेकोलाई लक्षण रहित केही नभएर ऊ आफै निको हुन पनि सक्छ र फेरि के छ भने डेङ्गु 4 प्रकारको भाइरसले गर्ने हो होइन 1, 2, 3, 4 डेङ्गु टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 र एकचोटि यदि मलाई थाहा नभएर आफूलाई लागिसकेको छ र फेरि दोस्रोचोटि भयो भने त्यो दोस्रोचोटिमा चाहिँ उसलाई ज्यान जाने खतरा हुन्छ अर्को कुरो के छ भने अहिले हाम्रो बढ्दो सहरीकरणले प्रत्येक घरमा चाहिँ त्यो हामीले बैङ्कमा ढुकुटीमा पैसा राखे जस्तै हाम्रो सुगर प्रेसर दमको रोग नसर्ने रोगहरूको प्रभाव व्यापक छ नसर्ने रोगको प्रभाव मोटापन होइन अनि त्यो भनेको चाहिँ त्यस्तो मान्छेलाई रोग लाग्नु भनेको चाहिँ यतिकै पनि घातक हो कि किनभने उहाँहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता प्रणाली चाहिँ स्वयंमा कमजोर हुन्छ जसले गर्दाखेरि रोग लाग्यो भने झन् बढी च्याप्ने झन् ज्यान जान सक्ने हुन्छ त्यही भएर पनि त्यो उसमा चाहिँ आफू बढी सजग हुनुपर्छ कि त्यही भएर र यसको नियन्त्रण गर्ने उपाय भनेको के हो भन्दाखेरि यो चाहिँ मेन भनेको चाहिँ यो सर्च एन्ड डिस्ट्रोय भन्छ हाम्रोमा खोज र नष्ट गर के खोज्ने भन्दाखेरि लामखुट्टेको लार्भा हुने लामखुट्टे बस्ने वासस्थान खोज्ने र त्यसलाई नष्ट गर्ने र हामीलाई अलरेडी थाहा छ लामखुट्टे कहाँ भन्दाखेरि लामखुट्टे सङ्लो स्थिर पानीमा हुने सङ्लो स्थिर पानी जस्तो टायर भयो प्लास्टिकका गमला घरमा राख्ने गमलाहरू पानी ट्याङ्की जहाँ चाहिँ हाम्रो पिउने पानी राखेका छौँ त्यहाँ पनि यदि सानसानो छिद्राहरू छ भने पनि त्यो चाहिँ कम्तीमा हामीले 4 देखि 5 दिनको बिचमा चाहिँ रेगुलर चेक गर्नु पर्यो कतै पानी जम्ने ठाउँ छ कि छैन कतै पानी जम्ने छ भने त्यहाँ केही कुरो हुर्किरहेको छ कि छैन भन्ने कुरा त्यो चाहिँ स्वयं एउटा रुटिन जस्तो चाहिँ सुन्यो न त्यो ठाउँमा चाहिँ यदि हुर्किरहेको छ त्यो के अरे छेउछेउमा यदि पानी त्यसमा केही कुरो हुर्किरहेको छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ तुरुन्त पानी यदि सकिन्छ त्यसलाई घोप्टाइदिने सुक्खा गर्ने होइन अब रेगुलर युजको पानी छ भने त्यो पानीलाई चाहिँ अलिकति त्यहाँ लामखुट्टे हुर्कन नपाओस् भन्ने अवस्थाले चाहिँ अब मट्टी तेल मोबिल यस्ता कुराहरू चाहिँ हालिदियो भने त्यो एक किसिमको लेयर बस्छ जसले गर्दाखेरि त्यसमा चाहिँ लामखुट्टेहरू हुर्कन पाउँदैन कि र मेन उपाय भनेको त्यही हो त्यो बाहेक चाहिँ अर्को र यो गर्नको लागि चाहिँ एक्लैले धरान उपमानमा नगरपालिकाको स्वास्थ्य संस्था या मेयर स्वयं या कुनै तपाईँहरूमध्ये नै त्यो एउटा घरको मुली मात्र सम्भव नभएर सबैको सामूहिक प्रयास चाहिँ जरुरी छ के सबैको सामूहिक प्रयास किनभने यो सरसफाइ आफूले युज गरेका प्लास्टिकका भाँडाहरू त्यहाँ पानी जम्ने ठाउँहरूलाई सकेसम्म छोपेर राख्ने अनि ऊ गर्ने त्यसले मात्र हामी चाहिँ जोगिन सक्छौँ र त्यसपछि यदि सपोज रोग लागिसकेको छ भने चाहिँ यसमा मेन भनेको ज्वरो आउने शरीरमा भएको रगतलाई जम्न मद्दत गर्छ
त्यो प्लेटलेट बिस्तारै कम हुँदै जान्छ त्यो प्लेटलेट बिस्तारै कम भएपछि चाहिँ शरीरमा चाहिँ नाकुपाडा रगत देखिने शरीर भित्र चाहिँ आन्तरिक रक्तस्रावहरू हुने जसले गर्दाखेरि चाहिँ अब अलिकति त्यो पक्षाघात जस्तो अरू समस्याहरू मान्छे चाहिँ बेहोस हुने रिङाटा लाग्ने हुन सक्छ त्यही भएर त्यस्तो लक्षण आछ भने घरमा आराम गरेर बस्ने सक्दो झोलिलो कुराहरू झोल पदार्थहरू कुनै पार्टिकुलर केहीको जुसै कुरा नानी आफूले रेस्ट गर्ने सकेसम्म दुईदेखि तिन दिनको बिचमा आफूलाई केही समस्या भयो भने चाहिँ तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीको सल्लाह लिएर त्यसपछि मात्र उपचार गर्ने त्यो बाहेक आफ्नै मनले चाहिँ धरानमा चाहिँ धरानबाट डेङ्गुको किनभने डेङ्गु एक किसिमको सरुवा रोग भए पनि अहिलेको अवस्थामा डेङ्गुको सबै कुरा थाहा हुँदाहुँदै पनि डेङ्गुका कारणले यदि कसैको मृत्यु हुन्छ भने त्यो चाहिँ एउटा एक किसिमको जनस्वास्थ्यमा चाहिँ त्यसलाई ठुलो धेरै ठुलो घटना मानिन्छ क्या यो चाहिँ अहिलेको अवस्थामा सकेसम्म यसमा मृत्यु चाहिँ मान्छेको बहुत कम हुन्छ त्यो भनेर फेरि तपाईँहरूले चाहिँ ए होइन मरिँदैन केही हुँदैन ठिकै छ भनेर हिसाब ट्राई गर्नु पनि हुँदैन र मेन मेरो फोकस आजको म्यासेज मैले तपाईँहरूलाई दिन खोजेको भनेको यो जुन सर्च्यान डिस्ट्रोय छ खोजेर नष्ट गरेर छ यसमा चाहिँ कसैको पनि मुख नपाकिकन स्वत स्फूर्त रूपमा आफूले आफ्नो घरमा टोलमा गाउँमा वडामा उसमा अर्को वडामा चाहिँ सानो सानो मासमा सबैजना एकैचोटि ठुलो भेला बनाएर कुद्नु पनि जरुरी छैन त्यो सामने आफ्नो एटलिस्ट चारवटा पाँचवटा घरको समूह बनाएर त्यो उसमा चाहिँ कहाँ कहाँ झाडी छ कहाँ पानी जम्ने ठाउँ छ कहाँ लामखुट्टे हुर्किन सक्छ त्यस्तो ठाउँहरूमा चाहिँ सफा गर्नु पर्यो र सकेसम्म चाहिँ अब जहाँ लामखुट्टे छ त्यहाँ चाहिँ काम गर्नु पर्यो हिँड्नु पर्यो भने सकेसम्म फुलबाहुले लुगा लगाएर जाने फुलबाहुले लुगा छैन भने आजकल यो विभिन्न प्रकारका क्रिमहरू पाउँछन् जस्तो गन्धले चाहिँ लामखुट्टेले टोक्दैन त्यस्ता क्रिमहरू उपयोग गर्ने र सकेसम्म जहाँ लामखुट्टे बढी चाहिँ सकेसम्म नजाने धन्यवाद आदरणीय डाक्टर साहब उहाँ राखिसक्नु भएको छ अब त्यसै गरी यो आजको उपस्थित हाम्रो महानगरपालिकाका प्रमुख थियो त्यस्तै कार्यकारी प्रमुख अधिकृत थियो केआइसिसका डक्टर खनाल र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र हाम्रो यो टोल सुधार समितिबाट विभिन्न टोल सुधार समितिबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो स्वास्थ्यको टिम स्वास्थ्य युनिट अनि पेरेन्ट्सका साथीहरू हाम्रो स्वास्थ्य कार्यालयले गर्नुभएको हुन्छ एक्कासी पछि आइसक्नु छ यो आज एकदम राम्रो अवसरमा आइएछ धरान चाहिँ अहिले प्राणमा अघि बढिराख्नु भएको छ उहाँको विचार उहाँको भिजन यी कुराले चाहिँ चर्चित छ भने अहिले राष्ट्रिय स्तरमा अलिकति यो डेङ्गु पनि भरान्तै बढी फैलिनु छ भनेर चर्चित छ त्यो पक्कडाले हामी म गत हप्ता काठमाडौँमै थिएँ र हामी यो फेयरमेट एउटा स्विस संस्था हो यसको मेन अफिस चाहिँ र हामी कोशी प्रदेशमा चाहिँ विराटनगरमा प्रदेश अफिस छ र झापा वरेन्द्र सुनसरीमा हाम्रो कार्यक्रम हो राख्नुपर्छ जस्तो लागेन डक्टर खनालले एकदमै तपाईँहरूले पनि विश्वास छ सिक्नुभयो होला सिक्नु ठुलो कुरो होइन रहेछ है त्यो सिकेको ज्ञानलाई प्र्याक्टिसमा उतार्नु अभ्यासमा उतार्नु होइन व्यवहारमा उतार्नु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ सिक्नु पनि केही कुरा चाहिँ तर सिकेर मात्रै पनि होइन यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि अब हामी सबैजना जुटौँ अघि मैले भनिसकेँ यो नगरपालिकाको जरा भनेको तपाईँहरू नै हुनुहुन्छ तपाईँहरूले राम्रोसँगले काम गरिदिनु भयो होइन आफ्नो आफ्नो भूमिकामा चाहिँ नै रहेर आफ्नो चाहिँ नै दायित्व पुरा गरिदिनु भयो भने नगरपालिकामा यस्तो यो डेङ्गु के भन्नेहरू रहँदैन भन्ने मलाई छ र यहाँले गरिराख्नु भएकै पनि छ है म यहाँलाई धन्यवाद दिन चाहन्छु समय लिएर आइदिनु हो बजेटका कुराहरूलाई चाहिँ तपाईँहरूले अक्षरश कानुन र चाहिँ गुणस्तर र समय यी सम्पूर्ण कुराहरू
एउटा व्यक्तिको हिसाबले म स्वतन्त्र व्यक्ति हो मैले पार्टीले कुनै पार्टी अंगा लिन भने हैन यहाँ आइपुग्नको लागि स्वतन्त्रताको त वकालत गरेर बस्छु म लोकतन्त्रको चुरो लोकतन्त्रलाई तपाईको छैन जति नै टुक्राउँदै लाला लास्टमा एउटा शब्द रहन्छ त्यो हो स्वतन्त्रता म लोकतन्त्रवादी हुन्छु हैन कसैले मेरो बाध्यता छैन के छ कसो छैन भन्ने तर आरोपहरु लगाइराख्छ त्यो पनि म मिडियामा आफै पनि भन्न छ हैन झगडा गराउन चाहियो धर्मयुद्ध गराउन केरे चाहियो भन्छ छक्क पर्छ म चाहिँ नि तपाईको वृक्षरोपणको क्रममा भेटिएको सर्पलाई त नमार है साथीहरु अन्यत्र लैजाऊ है भनेर चाहिँ स्थानान्तरण गराउने मान्छेले है त्यो खालको विध्वंस चाहेको होला त होला होइन होला है त्यसले गर्दाखेरि ती अनर्गल कुराहरु गरेर आज हिँडिरहेका छन् त्यस्ता मानिसहरुबाट पनि हामी सावधान हुनुपर्छ है हामीले यहाँ ती तीन चार कुराको कुरा गर्यौं भने हामी एक ठाउँमा एउटा परिवार बस्न सक्दैन है यो तीन चार कुरा हाम्रो परिवार भित्र पनि मिल्दैन का छोरा एउटा पार्टीमा लागेको हुन्छ बाबुहरुको पार्टीमा मिलेन अब त्यहाँ झगडा गर्नुपर्ने होला हैन छोरा एउटा धर्ममा लागेको हुन्छ बाबुहरुको धर्ममा त्यहाँ मिलेन झगडा गर्नुपर्ने होला यस्तो किसिमको कुराहरु लिएर हामी छुट्नु हुँदैन मैले यहाँलाई भनिरहेको छु श्रमदान तीनटा कारणले गर्ने एउटा कुरा बजेट हाम्रो इनफ छैन त्यसले गर्दा फेरि श्रमदान गर्नुपर्छ अर्को कुरा हैन स्वास्थ्यको लागि श्रमदान गर्नु हैन श्रमदान गरेपछि पसिना आउँछ प्रकृतिले हामीलाई हिँडेर यात्रा गर भनेर जन्म दिएको हो हामीले बनायौं नि त पछि त गाडी होला अहिले भखर सरले भन्नुभयो हैन बेडमा राखेर जस्तो सुगर र प्रेसर राखेर बस्छ हैन हाम्रो शरीर दरो हुनु पर्यो शरीर दरो भइसकेपछि बल्ल हाम्रो आत् आउँछ के हिम्मत आउँछ शरीर दरो छैन भने के आउँछ त्यसले गर्दा दरो शरीरको लागि पनि श्रम गर्नुपर्छ स्वास्थ्यको लागि अर्को श्रम गर्नुपर्छ हाम्रो घुलमिल अन्तर्घुलन र अन्तर सम्बन्धको लागि जस जसलाई समाज भनिन्छ समाजशास्त्रको परिभाषा है तपाईँ हामी बोल्दै बोल्दैनौँ सरकारले नै गर्दैनौँ एउटै चोकमा बसेको त्यहाँ समाज हुँदैन है एक लाखजना मान्छे होस् न त्यहाँ हाम्रो अन्तर्क्रिया र अन्तर सम्बन्ध छैन भने तपाईँ हाम्रो काम गराइ एक ठाउँमा चाहिँ तपाईँको बोलचाल छैन भने त्यसलाई समाज भन्न मिल्दैन नेपालमा समाज हराइसक्छ त्यो समाजलाई पुनः स्थापना गर्नको लागि है हामीले श्रमदान गरिरहेको छ र तिनवटा फाइदा छ विकासका लागि स्वास्थ्यको लागि र समाजका लागि म यहाँहरूलाई यो कुरा बुझ्नको लागि अनुरोध गर्दछु यो हर्का सामसङलाई सघाउने भन्ने विषय होइन उहाँले किन सघाए होइन मलाई सघाउनु पर्दैन तर नगरलाई सघाउने कि नसघाउने यो देशलाई सघाउने कि नसघाउने भन्ने कुराहरू छ यहाँहरू सबैलाई म यो बुझ्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थित भइदिनु भयो समयको लागि धेरै धेरै धन्यवाद छ अब हामी कार्यमा लागौँ भरेदेखि नै सुरु गरौँ हाम्रो सर्जन जस्तो हाम्रा विज्ञ सरले भने जस्तो र चाहिँ नि हाम्रो जिल्लाबाट आउनुभएका हाम्रो सर वित्तीय अस्पताल र चाहिँ नि हाम्रो चाहिँ नि फेयर मेटबाट आउनुभएका हाम्रो सर सबैजना मेरो धेरैदेखि धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई पनि यो समयको लागि यो सहभागिताको लागि र यो भूमिका र योगदानका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई पनि यति भन्दै आजको यस हाम्रो अन्तर्क्रियात्मक ज्ञानवर्धक डेङ्गु उन्मूलनसँग सम्बन्धित कार्यक्रम यही समाप्त भएको जानकारी धन्यवाद डाक्टर साहबहरू हुनुहुन्छ तपाईँहरूको केही प्रश्न हुन्छ छ भने राख्नु नि त यहाँले धन्यवाद आज तिमीलाई म मुखना सुवेदी सम्पूर्णलाई म धन दिन चाहन्छु म धरान छरीवासी प्रणाली निगम विकास संस्थाको अध्यक्ष पनि हुँ र यहाँ हामीलाई एउटा म्यासेज आएको थियो विकास निर्माण लगायत
सामाजिक विकासका विषयमा छलफल गरिनेछ भनेर पठाइएको थियो। कुनै पनि प्रतिनिधिहरूलाई कुनै पनि प्रायहरू राख्नु नदिकन कार्यक्रम खुल्दै भएको छ। यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। यो सरासर गलत म्यासेज आएको छ र अर्को कुरा कृपया सम्पूर्णमा ध्यान दिन चाहन्छु र नगरपालिकाका पदाधिकारीहरूलाई पनि ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँले भनिरहेको छ बाटामा भएका पानीका बोतलहरू टाढामा जमेको पानीहरू भुट्याउने भनेर जति पनि फोहोरहरू छ पानीबाट तर्फ लगिँदै गर्दाखेरि यताबाट त्यहाँबाट सेउली खोलाएको चोटिपट्टि सम्पिङ साइड गरिएको छ। त्यहाँ पानीका बोतलहरू छ, त्यहाँ पानी जम्मा हुन्छ, त्यो नगरपालिकाले व्यवस्थापन गर्नु पर्ने हो कि होइन? त्यसको जवाब चाहियो हामीलाई। त्यहाँ बिरुवाको कारणले चाहिँ विकास हुने हो, त्यसको नियन्त्रणको लागि नगरपालिकाले के पहल गर्नु त त्यहाँ लगाएर फोर कम्पिङ गरेको छ सौकी खोलामा, त्यसको लागि नगरपालिकाले कतिले ध्यान दिएको छ? सदत भण्डारीको गौरवको आयोजना अहिलेसम्म नगरपालिकाको कुन निकायले चाहिँ अनुगमन गर्न आयो? अहिलेसम्म घरान्स निवासी किन गएर कहाँमा चाहिँ पढ्नु परेको छ? नगरपालिकाले के नगरपालिकाले हामी भएन क्या? हाम्रो पनि कुराहरू थियो, कति कुराहरू राख्नु थियो क्या? यो डेङ्गुकै विषयमा धेरै कुरा होइन, अघि त तपाईँले नै अन्तर्क्रिया पनि हुन्छ भन्नुभएको होइन, हामीले केही कुराहरू के भइरहेको छ त्यो अध्यक्ष बोलाउने हाम्रो राय लिनु पर्यो नि त, हाम्रो राय लिनु पर्यो। हिलो छ भाषीमा पानी परेको बेला त्यो हिलो खट्टा खुट्टी पुग्ने हामी हो, राज्यले गर्नु श्रमदान गर्छौँ हामी, श्रमदान गर्छौँ हामी, तर दिनु परेन वडाले दिनु, नगरले हेर्नु परेन, केही बजेट दिनु पर्यो, ड्रेजिङ बनाउनु पर्यो, हल निकास गर्नु पर्यो, हिलो छ हिलो होइन र अन्त क्रिया के सुन्नु हुन्छ अन्त गर्नुपर्छ नि, हामी चाहिँ हाँगा हो तर जराको सम्बोधन चाहिँ भएन, जरा गिटी हाल्नु पर्दैन, बालु हाल्नु पर्दैन, माथि भित्तामा बोट रोक्दा मात्रै विकास हुने हो, के गरेको छ नगरपालिकाले? मङ्गलबारदेखि उँदो कस्तो छ हालत स्थिति, पटक पटक उहाँ गएर हेर्नु भएको छ, यत्रो पोखरी मटेल छर्केर हुन्छ त्यहाँ, डेन गर्नु परेन, बाल्लो हाल्नु परेन, फिल हाल्नु परेन, टोल विकास संस्थामा एक एकवटा भगिङ मेसिन दिनु पर्यो, उपलब्ध गराउनु पर्यो, हामी काम गर्छौँ, हामी हप्ताको दुईपटक तिनपटक हानेर जे जे गर्नुपर्छ एउटा गरिन्थ्यो, सधैँ त्यही पानीमा पिसाबी हालेर चाहिँ किरा मर्ने पानी खाइन्थ्यो, घुसाएर राख्नु भएको छ, अनि हामीलाई गरिनस् मच्छर मार्नु नसक्ने तिमीहरू को भनेर हिँड्ने हाम्रो कुरा राख्ने छ बाबा, ड्रेनमा नगर
11 नम्बरको वडा मंगलबारै देखि उ त कस्तो छ बाटो प्रत्येक घर घरमा देखिरहन बा छ त्यति हिलोमा डुबिराछ मान्छे त्यो पोखरीको गन्दगी त्यो बिजुली बाल्दा ड्रेन एजिङ गर्नु पर्छ पर्दैन त्यो विकास हो के त्यो विकास पर्छ पर्दैन त्यो एस्ता कुरालाई ध्यान छैन उहाँ चाहिँ भोट रोक यो बिरो रोक्न चाहने अन्तर्क्रिया भनेको दोहोरो हुनु पर्छ कानूनले नियन्त्रण हुन सकेको छैन भनेर उहाँले हामीसँग राय सल्लाह दिनु पर्ने हो कि हैन अनि हामीले सक्यो सम्म भन्ने हामी घर घरमा रुपमा मात्र विकास हुन्छ त्यो बाटो कसले बनाउँछ हामीले बनाउने मैले बनाउने क्या हिलोको मार्ग यत्रो पोखरी गरेर मान्छे बगाएको छ सुँगुर बगाएको छ खाए बगाएको छ हिलो हिलो चाहिँ कति बगाएको छ दर्शकबिन पक्कै पनि त्यतिखेर थियालोको टोल विकास संस्थाका अध्यक्षहरूको उपस्थिति रहेको थियो जुन धरान उपमहानगरपालिकाभित्र र यो बैठक सकिएपछि फेरि ल्याएर सबैको अगाडि यत्रो मिडियाको अगाडि दिएलो केही होइन तिमीहरूले त केही गर्नु सकेको छैन तिमीहरू चाहिँ उयो छस् कामै गर्नु नसक्ने छस् बनाएको जस्तो होइन हामीले पनि केही कुरा राखेर यो छ समस्या यसरी नियन्त्रण गर्न सकेको छैन सरकार हामीलाई पनि यो चाहिन्छ भनेर हामीलाई माग गरेर एउटा वातावरण बनाइदिनुपर्छ पर्दैन कार्यक्रम राखेको छ अन्तर्क्रिया भनेर आएको छ विषयमा चाहिँ सामाजिक विकासको एजेन्डाहरूमाथि छलफल गर्ने भनेर तर एउटा कुरा राखेर तिमीहरूले केही गर्नु नसक्ने एक मच्छर मार्नु नसक्ने भनेर हिँडेर हुन्छ त्यो कार्यक्रम सञ्चालक जो कहाँ हुनुहुन्छ उहाँले के अन्तर्क्रिया कार्यक्रम भनेर चलाएर भाडेर हिँड्दिने टोल विकास संस्थाको के हो उद्देश्य हामीले बोकेर आएको छौँ आज हामी केही कुरा राख्न चाहन्थ्यौँ सरकारसँग के हो टोल विकास संस्था किन बन्यो के हो एजेन्डा कति यसोमा बनिएको छ उहाँलाई थाहा छैन पहिला हेर्नु पऱ्यो अब हामीले बोकेर आएको थियौँ आज यो अनुसार किन काम हुन सकेन स्थानीय सरकारबाट भनेर हामी आज प्रश्न गर्नेवाला थियौँ मैले नि हो कि उठाइहालेको कुरा यो अलिकति यसरी अब तपाईँले यो कुराहरू अहिले यति बेला मेयरले गर्नु भएन भन्ने गुनासो गर्नुभयो तर यो कुराहरू तपाईँले वार्ड लेभलमा पनि पुऱ्याउनु भएन वार्डदेखि के कुरा भन्नुभयो भनिदिनुहोस् त वार्डसम्म त हामी यस्तै कुराहरू अस्ति मागमा पनि हामी लेखिरहेको छौँ गरिरहेको छौँ तर जहाँ जहाँ भाषणहरू हुन्छ क्रियाकलाप हुन्छ कहिले पनि आउने जनताहरूलाई चाहिँ ल तपाईँहरूको पनि केही छ बोल्नको लागि छ भने बोलिदिनुहोस् भनेर माइकिदिनुहुन्न केही कुरा जानी नजानी पनि राख्न इच्छा हुन्छ भनेपछि तपाईँको भनाइ चाहिँ वार्डले पनि सुन्छ त्यो मात्रै नेता हो तपाईँहरू प्रत्येक टोल सङ्गठनको नेता प्रतिनिधि हुनुहुन्छ यहाँहरूलाई यहाँ गर्नु नै हुनेछ भन्ने आशा व्यक्त गर्दै र धरान सफाको लागि धरानलाई निरोगी निरोगीतायुक्त चाहिँ धरान बनाउनको लागि सफा
हामीले चाहिँ जान्नु